नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, कुन कृषि पेशामा महिला सहभागिता धेरै छ? मतलब कृषि पेशाहरूमध्ये तल दिएका केही कृषि पेशाहरू रहेका छन्, ती कृषि पेशाहरूमध्ये कुन पेशामा महिला सहभागिता धेरै छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ, ए मौरी पालन, बी रेशम खेती, सी च्याउ खेती, डी बागबानी। यसको सही उत्तर हुन्छ अप्सन बी रेशम खेती। कृषि पेशामा महिला सहभागिता धेरै भएको पेशा कुन हो त? रेशम खेती पेशा हो। रेशम खेतीमा महिला सहभागिता धेरै रहेको छ। प्रश्न नम्बर 2, काठको ढुलो तथा काठ आवश्यक पर्ने च्याउ कुन हो? मतलब तल दिएको च्याउका जातहरूमध्ये कुन च्याउलाई उत्पादन गर्दाखेरि काठको ढुलो तथा काठ आवश्यक पर्दछ, अथवा कुन च्याउलाई हामीहरूले काठको ढुलो वा काठमा उत्पादन गर्न सक्छौँ भनेर भनिएको छ। अप्सनमा दिएको छ, अप्सन ए गोब्रे च्याउ, अप्सन बी मिर्गे च्याउ, अप्सन सी कन्ने च्याउ, अप्सन डी पराले च्याउ। यसको सही उत्तर हुन्छ अप्सन बी मिर्गे च्याउ। मिर्गे च्याउ भनेको कस्तो च्याउ त भन्दाखेरि सिटाके च्याउलाई मिर्गे च्याउ भनिन्छ हैन। त्यो च्याउलाई हामीले उत्पादन गर्दाखेरि काठको ढुलो तथा काठ आवश्यक पर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, भिरालो जमिनमा बगैँचा रेखाङ्कन गर्दा के को प्रयोग गरिन्छ? जुन चाहिँ सोलोपी ल्यान्ड हुन्छ, भिरालो जमिन हुन्छ, त्यो जमिनमा हामीले रेखाङ्कन बगैँचाको लागि रेखाङ्कन गर्दाखेरि के को प्रयोग गरेर रेखाङ्कन गर्नुपर्दछ भनेर भनिएको छ। यहाँ अप्सनमा दिएको छ, ए फ्रेमको प्रयोग गरेर, बी फ्रेमको प्रयोग गरेर, अप्सन सी फ्रेमको प्रयोग गरेर र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन ए फ्रेमको प्रयोग गरेर। भिरालो जमिनमा बगैँचाको रेखाङ्कन गर्दा के को प्रयोग गर्न सकिन्छ त, अथवा के को प्रयोग गरेर हामीहरूले भिरालो सोलोपी ल्यान्डमा बगैँचाको रेखाङ्कन गरिन्छ त? ए फ्रेमको प्रयोग गरेर भिरालो जमिनमा रेखाङ्कन गरिन्छ। 4 नम्बरमा रहेको छ, आलुबालीको प्रमुख समस्या कुन हो? आलुबाली लगायौँ भने प्रमुख समस्याको रूपमा कुन समस्या देखा पर्दछ भनेर भनिएको छ। यसको अप्सनमा दिएको छ, ए एजुरु, बी डडुवा, सी अल्टरनेरिया, डी डाक। यसको सही उत्तर हुन्छ अप्सन बी डडुवा। आलुबालीको प्रमुख समस्या अथवा मुख्य समस्या कुन हो त? डडुवा रोग हो। प्रश्न नम्बर 5, फलफुल बगैँचा रेखाङ्कन गर्दा 4 कुनाको बीचमा अर्को थप बिरुवा समेत लगाउने डिजाइनलाई के भनिन्छ? भन्न खोजिएको, जब हामीले फलफुल रेखाङ्कन अथवा फलफुल बगैँचा रेखाङ्कन गर्दाखेरि 4 कुनामा लगाइसकेपछि 4 कुनामा बोट लगाउनलाई रेखाङ्कन गऱ्यौँ भने त्यो 4 कुनाको बीचमा अर्को बोट रोप्नलाई हामीले बगैँचा रेखाङ्कन गऱ्यौँ भने त्यो तरिकालाई अथवा डिजाइनलाई के भनिन्छ भनेर भनिएको छ। यहाँ अप्सनहरूमा दिएको छ, ए कन्टुर सिस्टम, बी हेक्जागोनल सिस्टम, सी स्क्वायर और रेक्ट्याङ्गुलर सिस्टम, डी डायगोनल और कन्क्विन्स सिस्टम। यसको सही उत्तर हुन्छ अप्सन डी डायगोनल और कन्क्विन्स सिस्टम। 4 कुनाको बीचमा एउटा अरू थप बिरुवा लगाइन्छ भने अथवा रेखाङ्कन गर्दाखेरि 4 कुनाको बीचमा अर्को थप बिरुवा लगाउने तरिका बनाउनेलाई, डिजाइन बनाउनेलाई के भनिन्छ त? डायगोनल और कन्क्विन्स सिस्टम भन्ने गरिन्छ। प्रश्न नम्बर 6, बागबानी विकासको दृष्टिकोणले नेपालको जलवायु कति प्रकारको छ भनेर भनिएको छ। यहाँ अप्सनमा दिएको छ, ए 3 प्रकारको, बी 4 प्रकारको, सी 5 प्रकारको र डीमा रहेको छ 6 प्रकारको। यसको सही उत्तर हुन्छ अप्सन बी 4 प्रकारको। बागबानी विकासको दृष्टिकोणले नेपालको जलवायु कति प्रकारको रहेको छ त? 4 प्रकारको रहेको छ। ती के हुन् त? ट्रोपिकल, सब ट्रोपिकल, मिड टेम्परेट र टेम्परेट गरी 4 प्रकारको जलवायु रहेका छन्। बागबानी विकासको दृष्टिकोणले कति प्रकारको जलवायु रहेको छ? 4 प्रकारको के हुन्? ट्रोपिकल, सब ट्रोपिकल, मिड टेम्परेट र टेम्परेट गरी 4 प्रकारका छन्। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कृषि तथा पशुपालन कार्यक्रम सञ्चालन गर्न पहिलो चरणको कार्यक्रम कुन हो? मतलब
जुन चाहिँ कृषि तथा पशुपालन कार्यक्रम हुन्छ ती कार्यक्रमहरू सञ्चालन गर्नको लागि पहिलो चरणको कार्यक्रम कुन हो भनेको छ। यहाँ तल केही यसको अप्सनमा केही कार्यक्रमको नाम दिएको छ, तीमध्ये कुन हो भनेर भनिएको छ। अप्सनमा छ ए समिति गठन, बी समूह गठन, सी सहकारी संस्थाको स्थापना, डी गैर सरकारी संस्थाको स्थापना। यसको सही उत्तर हुन्छ अप्सन बी समूह गठन। कृषि तथा पशुपालन कार्यक्रम सञ्चालन गर्न पहिलो चरणको कार्यक्रम कुन हो त? समूह गठन गर्ने कार्यक्रम गर्नुपर्दछ। यसै गरी 8 नम्बरमा रहेको छ बोट बिरुवाले माटोबाट प्राप्त गर्ने सहायक खाद्य तत्त्व कुन हो? तल दिएको खाद्य तत्त्वहरूमध्ये तल दिएको अप्सनहरूमध्ये हैन बोट बिरुवाले माटोबाट प्राप्त गर्ने सहायक खाद्य तत्त्व कुन हो भनेर भनिएको छ। अप्सनमा दिएको छ ए नाइट्रोजन, बी जिङ्क, सी पोटास र डीमा छ सल्फर। यसको सही उत्तर हुन्छ डी सल्फर। बोट बिरुवाले माटोबाट प्राप्त गर्ने सहायक खाद्य तत्त्व कुन हो त? सल्फर हो। प्रश्न नम्बर 9, कमन माइक्रोन्युट्रिएन्ट्स अफ डिफिसियन्सी अफ काउलीफ्लावर फाउन्ड इन नेपाल। भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ नेपालमा काउलीफ्लावर खेती गरिन्छ, काउलीफ्लावर हुन्छ, काउलीफ्लावरमा कुन डिफिसियन्सी सिम्टम्स देखिन्छ, कुन न्युट्रिएन्ट्सको माइक्रोन्युट्रिएन्ट्सको डिफिसियन्सी ज्यादा देखिन्छ भनेर भनिएको छ। कमन डिफिसियन्सी सिम्टम्स हैन माइक्रोन्युट्रिएन्ट्सको डिफिसियन्सी सिम्टम्स कुन बढी देखिन्छ भनेर भनिएको छ। यसको अप्सनमा दिएको छ ए जिङ्क, बी बोरोन डिफिसियन्सी, सी म्याग्नेसियम डिफिसियन्सी र अप्सन डीमा रहेको छ नन अफ दी अबभ, माथिका कुनै पनि होइनन् भनेर भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन बी बोरोन। जुन चाहिँ नेपालमा काउलीफ्लावरको खेती गरिन्छ, फुलकोपीको खेती गरिन्छ, त्यसको हैन माइक्रोन्युट्रिएन्ट्सबाट हुने खाद्य तत्त्वबाट हुने हैन मेन प्रमुख डिफिसियन्सी सिम्टम्स कुन हो त? बोरोनको डिफिसियन्सी सिम्टम्स हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 10, रुट एन्ड एरियल नोडुलेसन आर फाउन्ड इन। भन्न खोजेको के त भन्दाखेरि यो चाहिँ ढैँचा बालीको कुरा गरेको छ। ढैँचा बाली हैन कुन ढैँचा बालीमा कुन ढैँचाको जातमा जरामा पनि र पातमा पनि डाँठमा पनि के हुन्छ त? नोड्युल्स हुन्छ, गिर्खा हुन्छ भनेर भनिएको छ। यसको अप्सनमा दिएको छ अप्सन ए सेजवानिया एकुलेटा, अप्सन बी सेजवानिया रोस्ट्राटा, सी सेजवानिया कन्नाबिना, डी नन अफ दी अबभ, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ अप्सन बी सेजवानिया रोस्ट्राटा। सेजवानिया रोस्ट्राटा के हो त? ढैँचाको एउटा जात हो हैन जसमा के हुन्छ त? रुटमा पनि र एरियलमा पनि के हुन्छ त? नोड्युल्सहरू फर्मेसन अथवा रहेका हुन्छन्, जसको कारणले गर्दा त्यो नोड्युल्सहरूले के गर्छ त? नाइट्रोजन फिक्सेसन गर्ने काम गर्दछ, नाइट्रोजन एब्जर्ब गरेर हैन प्लान्टलाई प्रोभाइड गर्ने गर्दछ भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 11, डिएपी मलमा कति प्रतिशत पोटास पाइन्छ भनेको छ। हामीहरूलाई थाहा छ डिएपी मलमा के हुन्छ त? पोटास पाइँदैन भन्ने कुरा हामीहरूलाई थाहा छ। डिएपी मलमा के पाइन्छ त? फस्फोरस पाइन्छ र केही मात्रामा नाइट्रोजन पाइन्छ र पोटास चाहिँ 0 हुन्छ, पोटास पाइँदैन। यो चाहिँ झुक्क्याउनलाई कहिलेकाहीँ यस्तो प्रश्न सोधिदिन सक्छ हैन, त्यही भएर हामीहरूले झुक्किनु हुँदैन। डिएपी मलमा पोटासको मात्रा 0 हुन्छ, मतलब पोटास पाइँदैन। यहाँ अप्सनमा दिएको छ अप्सन ए 18%, बी 46%, सी 60%, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन डी कुनै पनि होइन। डिएपी मलमा पोटास पाइँदैन। प्रश्न नम्बर 12, कृषि उपज बजार स्थलहरू कुन नियम अन्तर्गत सञ्चालित थिए? भन्न खोजेको जुन चाहिँ कृषि उपज बजारहरूका स्थलहरू थिए ती स्थलहरू कुन नियम अन्तर्गत सञ्चालित भएका थिए भनेर भनिएको छ। अप्सनमा दिएको छ ए कृषि बजार ऐन 2072, बी कृषि व्यवसाय प्रबन्धन ऐन 2072, सी कृषि उपज बजार स्थलको व्यवस्था तथा सञ्चालन सम्बन्धी निर्देशिका 2053 र अप्सन डीमा छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी कृषि उपज बजार स्थलको व्यवस्था तथा सञ्चालन सम्बन्धी निर्देशिका 2053। कृषि उपज बजार स्थलहरू कुन नियम अन्तर्गत सञ्चालित थिए त? कृषि उपज बजार स्थलको व्यवस्था तथा सञ्चालन सम्बन्धी निर्देशिका 2053 नियम अन्तर्गत सञ्चालित थिए।
यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ तथ्याङ्क सङ्कलन गर्दा हुने त्रुटि घटाउने के गर्नु पर्दछ। मतलब जुन चाहिँ तथ्याङ्क सङ्कलन गरिन्छ ती तथ्याङ्क सङ्कलन गर्दाखेरि हुने त्रुटिहरू हैन त्रुटिहरूलाई कम गर्न के गर्नुपर्छ भनेर भनेको छ। यहाँ तल अप्सनहरू दिएको छ। एमा रहेको छ स्याम्पल साइज बराबर हुनुपर्छ, बीमा रहेको छ स्याम्पल साइज घटाउनु पर्छ, सीमा रहेको छ सेकेन्डरी डाटामा बढी भर पर्नुपर्छ, डीमा छ स्याम्पल साइज बढाउनु पर्छ। यसको सही उत्तर हुन्छ अप्सन डी स्याम्पलको साइज के गर्नुपर्छ त बढाउनुपर्छ। तथ्याङ्क सङ्कलन गर्दा हुने त्रुटिहरू कम गर्न घटाउन के गर्नुपर्छ त स्याम्पलको साइज बढाउनु पर्दछ। यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ सहकारी संस्था कसले दर्ता गर्छ। जुन चाहिँ सहकारी संस्था हुन्छ ती संस्था कसले दर्ता गर्ने काम गर्दछ भनेर भनेको छ। अप्सनमा दिएको छ ए कृषि ज्ञान केन्द्र, बी डिभिजन सहकारी कार्यालय, सी जिल्ला प्रशासन कार्यालय, डी जिल्ला सभा। यसको सही उत्तर हुन्छ अप्सन बी डिभिजन सहकारी कार्यालय। सहकारी संस्था कसले दर्ता गर्दछ त डिभिजन सहकारी कार्यालयले दर्ता गर्ने काम गर्दछ। प्रश्न नम्बर 15 कुन चाहिँ सहायक तथ्याङ्कको स्रोत होइन। तल दिएको अप्सनहरूमध्ये कुन चाहिँ सहायक तथ्याङ्कको स्रोत होइन भनेर भनेको छ। यसको अप्सनमा दिएको छ ए मन्त्रालयको प्रकाशन, बी जिल्लाको प्रकाशन, सी संस्थाको आन्तरिक अभिलेख, डी केन्द्रीय तथ्याङ्क विभागको प्रकाशन। यसको सही उत्तर हुन्छ अप्सन सी संस्थाको आन्तरिक अभिलेख। कुन चाहिँ सहायक तथ्याङ्क स्रोत होइन त तल दिएको मध्ये कुन चाहिँ सहायक तथ्याङ्कको स्रोत होइन त संस्थाको आन्तरिक अभिलेख चाहिँ तथ्याङ्कको सहायक स्रोत होइन भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 16 कृषि बजारको स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित निकाय कुन हो। अप्सनमा दिएको छ अप्सन ए कृषि विभाग, बी कृषि वस्तु निर्यात प्रबन्धन कार्यक्रम, सी तथ्याङ्क विभाग, डी कृषि ज्ञान केन्द्र र कृषि कार्यालय। यसको सही उत्तर हुन्छ अप्सन ए कृषि विभाग। कृषि बजारको स्थापना तथा व्यवस्थापनसँग सम्बन्धित निकाय कुन हो त कृषि विभाग हो। प्रश्न नम्बर 17 कृषि प्रसार पद्धति अन्तर्गत सञ्चालित प्रदर्शन कार्यक्रमको मुख्य उद्देश्य के हो भनेको कृषि प्रसार पद्धति भनेको हामीलाई थाहा नै छ हैन के हुन्छन् त्यसका एप्रोचहरू हुन्छ हैन पद्धतिहरू अन्तर्गत ती एप्रोचहरू हैन जति पनि पद्धति छन् ती अन्तर्गत सञ्चालित हैन प्रदर्शन कार्यक्रमको मुख्य उद्देश्य के हो भनेको छ। जुन चाहिँ पद्धतिहरू छन् कृषि प्रसारका पद्धतिहरू छन् ती अन्तर्गतका सञ्चालित जति पनि प्रदर्शन कार्यक्रमहरू हुन्छन् तिनीहरूको मुख्य उद्देश्य के हो भनेर भनिएको छ। अप्सनमा दिएको छ ए उत्पादन बढाउनु, बी उन्नत प्रविधिको प्रयोगमा व्यापकता ल्याउनु, सी अध्ययन अनुसन्धान गर्नु, डी कृषकको प्रतिक्रिया लिनु। यसको सही उत्तर हुन्छ अप्सन बी उन्नत प्रविधिको प्रयोगमा व्यापकता ल्याउनु। कृषि प्रसार पद्धति अन्तर्गत सञ्चालित प्रदर्शन कार्यक्रमको मुख्य उद्देश्य के हुन्छ त उन्नत प्रविधिको प्रयोगमा व्यापकता ल्याउनु मुख्य उद्देश्य रहेको हुन्छ। यसै गरी 18 नम्बरमा रहेको छ कृषक भ्रमण केसँग सम्बन्धित छ हैन तल केही अप्सनहरू दिएको छ कृषक भ्रमण केसँग सम्बन्धित भएको छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा रहेको छ ए लेख्ने, बी हेर्ने, सी गर्ने र डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन बी हेर्ने। कृषक भ्रमण केसँग सम्बन्धित छ त हेर्ने कार्यसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 19 कृषि प्रसार कस्तो शिक्षा हो। अप्सनमा दिएको छ औपचारिक, अप्सन बी अनौपचारिक, सी अनियमित, डी सैद्धान्तिक। यसको सही उत्तर हुन्छ अप्सन बी अनौपचारिक। कृषि प्रसार कस्तो शिक्षा हो त अनौपचारिक शिक्षा हो। प्रश्न नम्बर 20 तरकारी बिउ उत्पादनको लागि कुन क्षेत्र उपयुक्त हुन्छ भनेको कस्तो भन्दाखेरि
जुन चाहिँ तरकारी बाली हुन्छ ती तरकारी बालीहरूको बिउ उत्पादन गर्नको लागि कुन क्षेत्र उपयुक्त हुन्छ। कुन क्षेत्र मतलब तराई हुन्छ कि हैन, पहाडी क्षेत्र हुन्छ कि हिमाली क्षेत्र हुन्छ कि कुन क्षेत्र चाहिँ तरकारीको बिउ उत्पादन गर्नलाई उपयुक्त हुन्छ भनेर भनिएको छ। अप्सनमा दिएको छ ए पश्चिम पहाडी क्षेत्र, बी मध्य र सुदूरपश्चिमको पहाडी क्षेत्र, सी पूर्वी तराई, डी मध्य तराई। यसको सही उत्तर हुन्छ अप्सन बी मध्य र सुदूरपश्चिमको पहाडी क्षेत्र। तरकारी बिउको उत्पादनको लागि कुन क्षेत्र उपयुक्त हुन्छ त मध्य र सुदूरपश्चिमको पहाडी क्षेत्र चाहिँ उपयुक्त हुन्छ। प्रश्न नम्बर 21, केरा प्रसारण गर्दा सबैभन्दा बढी प्रभावकारी सक्कर कुन मानिन्छ। जुन चाहिँ केरा प्रसारण गरिन्छ त्यो प्रसारण गर्दाखेरि केराको प्रसारण गर्दाखेरि सबभन्दा प्रभावकारी सक्कर कुन हो भनेर भनेको छ। यहाँ सक्करहरू केही सक्करहरूको नाम दिएको छ। अप्सनमा रहेको छ ए वाटर सक्कर, बी पेपर सक्कर, सी सवार सक्कर, डी नन अफ दी एभव। यसको सही उत्तर हुन्छ अप्सन सी सवार सक्कर। केरा प्रसारण गर्दा सबैभन्दा बढी प्रभावकारी सक्कर कुन मानिन्छ त सवार सक्कर मानिन्छ। यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ आलु खेतीको लागि उपयुक्त क्षेत्र कुन हो। आलु खेती गर्नको लागि कुन क्षेत्र उपयुक्त हुन्छ भनेर भनिएको छ। यहाँ तल केही अप्सनहरू दिएको छ। ए मा रहेको छ तराई, बी पहाड, सी डुबई, डी कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी डुबई। आलु खेतीको लागि उपयुक्त क्षेत्र कुन कुन हुन्छ त तराई पनि उपयुक्त हुन्छ र पहाडी क्षेत्र पनि उपयुक्त हुन्छ। तराई र पहाडी दुवै क्षेत्रमा आलु खेती गर्न उपयुक्त हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 23, करेसा बारीको लागि कति जग्गाको क्षेत्रफल उपयुक्त हुन्छ। जुन चाहिँ करेसा बारी हुन्छ ती करेसा बारीको लागि कति जग्गा चाहिन्छ, कति जग्गा भएको क्षेत्रफल उपयुक्त हुन्छ भनेर भनेको छ। अप्सनमा दिएको छ ए 100 वर्गमिटर, बी 200 वर्गमिटर, सी 300 वर्गमिटर, डी 400 वर्गमिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 200 वर्गमिटर। करेसा बारीको लागि कति जग्गाको क्षेत्रफल उपयुक्त हुन्छ त 200 वर्गमिटर जग्गाको क्षेत्रफल भएको एकदमै उपयुक्त हुन्छ। प्रश्न नम्बर 24, बालीको जातमा F1 भन्नाले के बुझिन्छ। सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने हुन्छ एप भनेको के, यो कहाँबाट आएको हो भन्ने कुरा बुझ्नुपर्छ। एप भनेको ल्याटिन वर्ड हो हैन, यसको फुल फर्म के हुन्छ त फिलिया हुन्छ, जसको अर्थ के हुन्छ डटर हुन्छ। फिलिया वर्ड ल्याटिन भाषाबाट आएको हो जसको अर्थ डटर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। F1 भन्नाले पहिलो जेनेरेसन भन्छ, फर्स्ट पुस्ता भन्छ हैन, पहिलो पुस्ताको जात भन्छ हैन। बालीको जातमा F1 भन्नाले के बुझिन्छ भनेर प्रश्न सोधेको छ। अप्सनमा दिएको छ अप्सन ए हाइब्रिड जात, अप्सन बी उन्नत जात, अप्सन सी रैथाने जात र अप्सन डी मा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन ए हाइब्रिड जात। F1 भन्नाले के बुझिन्छ त हाइब्रिड जात भन्ने बुझिन्छ। यो F1 F2 F3 सम्म हुन्छ, यो भनेको के हुन्छ त हाइब्रिड जात हुन्छ। अब यहाँनिर यसरी पनि प्रश्न सोधिन सक्छ, बालीको जातमा F2 भन्नाले के बुझिन्छ भन्यो अथवा F3 भन्नाले के बुझिन्छ भनेर भन्यो भने के हुन्छ यी सबै जातहरू के हुन्छ हाइब्रिड जातहरू हुन्, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता भनेर भन्ने बुझिन्छ। प्रश्न नम्बर 25, तलका मध्ये कुन नन क्लाइमेट्रिक फ्रुट हो। तल दिएको केही फ्रुट्सहरूको फलफुलहरू मध्ये हैन कुन चाहिँ नन क्लाइमेट्रिक फ्रुट्स हो, फलफुल हो भनेर भनिएको छ। अप्सनमा दिएको छ ए केरा, यो भनेको क्लाइमेट्रिक हो, बी मेवा, यो पनि क्लाइमेट्रिक हो, सी स्याउ, यो पनि क्लाइमेट्रिक हो र अप्सन डी मा छ सुन्तला। यसको सही उत्तर हुन्छ अप्सन डी सुन्तला। सुन्तला चाहिँ के हो त नन क्लाइमेट्रिक फ्रुट्स हो, नन क्लाइमेट्रिक फलफुल हो। प्रश्न नम्बर 26, व्हिच मन्थ डेसिडियस फ्रुट्स आर प्रुन्ड। मतलब प्रुनिङ गर्दाखेरि जति पनि डेसिडियस फ्रुट्सहरू हुन्छन् ती फ्रुट्सहरूलाई कुन महिनामा प्रुनिङ गर्नुपर्छ भनेर भनिएको छ। अप्सनमा दिएको छ अप्सन ए असार साउन, बी भाद्र असोज, सी कार्तिक मङ्सिर, डी पुस माघ। यसको सही उत्तर हुन्छ अप्सन डी पुस माघ। जति पनि डेसिडियस फ्रुट्सहरू हुन्छन् तिनीहरूलाई कुन महिनामा प्रुनिङ गर्नुपर्छ त पुस माघमा प्रुनिङ गर्नुपर्दछ। प्रश्न नम्बर 27, अम्रपाली आँप कुन जातको करसबाट तयार पारिएको हो। जुन चाहिँ आँपको अम्रपाली जात रहेको छ त्यो जात चाहिँ
कुन कुन जातबाट क्रसिङ गरेर निकालिएको बनाइएको जात हो भनेर भनिएको छ। यहाँ अप्सनमा दिएको छ ए दशहरी बम्बई, बी नीलम र बम्बई, सी दशहरी नीलम र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी दशहरी नीलम। दशहरी र नीलम जातको आँपलाई एक आपसमा क्रसिङ गरेर कुन जात निकालिएको त कुन जात बनाइएको त अम्रपाली जातको आँप निकालिएको हो भनेर बुझ्नुपर्ने हुन्छ। 28 नम्बरमा रहेको छ सुन्तलामा बढी दुःख दिने क्यान्कर रोग कुन जीवाणुले गर्दा हुन्छ। जुन चाहिँ सुन्तलामा क्यान्कर रोग लाग्ने गर्दछ त्यो रोग कुन जीवाणुले गर्दा हुन्छ भन्छ। ढुसीबाट हुन्छ कि भाइरसबाट हुन्छ कि नेमाटोडबाट हुन्छ कि ब्याक्टेरियाबाट हुन्छ कि कुन जीवाणुको कारणले गर्दा क्यान्कर रोग लाग्छ भनेर भनिएको छ। यसको अप्सनमा दिएको छ ए ढुसी, बी भाइरस, सी नेमाटोड, डी ब्याक्टेरिया। यसको सही उत्तर हुन्छ अप्सन डी ब्याक्टेरिया। क्यान्कर रोग कुन जीवाणुको कारणले गर्दा लाग्छ त ब्याक्टेरिया जीवाणुको कारणले गर्दा लाग्ने गर्दछ। 29मा रहेको छ मेवाको प्रतिरोपनी कति बिरुवा अटाउँछ। मतलब जुन चाहिँ मेवा हुन्छ मेवालाई एक रोपनी क्षेत्रफलमा हामीले रोप्न लाग्यौँ भने एक रोपनी क्षेत्रफलमा मेवाको बिरुवा कति अटाउन सकिन्छ भनेर भनिएको छ। यसको अप्सनमा दिएको छ ए 5 वटा, बी 15 वटा, सी 125 वटा, डी 100 वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 125 वटा। मेवाको प्रतिरोपनी कति बिरुवा अटाउन सकिन्छ त 125 वटा बिरुवा एक रोपनीमा अटाउन सकिन्छ। प्रश्न नम्बर 30 अगौटे काउलीको बिउ उत्पादन गर्दा प्रतिरोपनी कति बिउ चाहिन्छ भनेको छ। जुन चाहिँ अगौटे जातका काउलीहरू हुन्छन् ती काउलीहरूको बिउ उत्पादन गर्नको लागि हामीहरूले बिउ रोप्न लाग्यौँ भने एक रोपनी जमिनमा कति बिउ चाहिन्छ कति बिउ आवश्यक हुन्छ भनेर भनिएको छ। अप्सनमा दिएको छ ए 10 ग्राम, बी 20 ग्राम, सी 30 ग्राम, डी 40 ग्राम। यसको सही उत्तर हुन्छ अप्सन डी 40 ग्राम। अगौटे काउलीको बिउ उत्पादन गर्दा प्रतिरोपनी कति बिउ चाहिन्छ त 40 ग्राम बिउ चाहिन्छ अथवा 40 ग्राम बिउ उपयुक्त हुन्छ। प्रश्न नम्बर 31 सुन कागती 1 कति वर्षबाट फल्न सुरु हुन्छ। जुन चाहिँ सुन कागती 1 कागतीको जात हो त्यो कागतीको जात कति वर्षबाट फल्न सुरु हुन्छ भनेर भनिएको छ। अप्सनमा दिएको छ अप्सन ए 1 वर्ष, बी 2 वर्ष, सी 3 वर्ष, डी 4 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन सी 3 वर्ष। सुन कागती 1 कति वर्षबाट फल्न सुरु गर्छ त 3 वर्षबाट फल्न सुरु गर्दछ। यसै गरी 32मा रहेको छ कोन्सिल हुने स्याउ कुन हो। कोन्सिल भनेको के त माथि चौडा भएको र तल चाहिँ साँघुरो भएको स्याउ कुन हो भनेको छ। यहाँ तल अप्सनहरू दिएको छ। अप्सन ए रेड डेलिसियस, बी रोयल डेलिसियस, सी गोल्डन डेलिसियस, डी जोनाथन। यसको सही उत्तर हुन्छ अप्सन ए रेड डेलिसियस। कोन्सिल हुने स्याउ कुन हो त रेड डेलिसियस हो। कोन्सिल भनेको के त माथिको भाग चौडा भएको र तलको भाग जुन चाहिँ फल हुन्छ स्याउको फल हुन्छ त्यो फल चाहिँ माथिको भाग चौडा भएको र तलको भाग चाहिँ साँघुरो भएको स्याउ कुन हो भनेर भनेको छ। कुन हो त रेड डेलिसियस हो। प्रश्न नम्बर 33 ढिगो कृषि विकासको लागि कुन कुरा आवश्यक छ भनेर भनेको छ। ढिगो कृषि विकास भनेको सबैलाई थाहा भएकै कुरा हो। त्यो ढिगो कृषि विकास गर्नको लागि हैन कुन कुरा आवश्यक छ भनेर भनिएको छ। यहाँ अप्सनमा दिएको छ ए प्राकृतिक स्रोतको पुनः उत्पादन र प्रयोग गर्ने, बी पारम्परिक खेती गर्ने, सी डुबै र डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी डुबै। ढिगो कृषि विकासको लागि कुन कुरा आवश्यक छ त प्राकृतिक स्रोतको पुनः उत्पादन र प्रयोग गर्ने र पारम्परिक खेती गर्ने यी दुवै कुरा आवश्यक रहेको छ। प्रश्न नम्बर 34 नेपालको अर्थतन्त्रमा मेरुदण्ड कुन हो। मतलब जुन चाहिँ नेपालको अर्थतन्त्र छ हैन अर्थव्यवस्था छ त्यसको प्रमुख
कुरा प्रमुख फ्याक्टर कुन हो त हैन नेपालको अर्थतन्त्रको प्रमुख चीज के हो त मेरुदण्डको रूपमा कसलाई हेर्ने गरिन्छ त नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा कसलाई हेर्ने गरिन्छ भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ ए कृषि, बी खनिज, सी उद्योग र डीमा रहेको छ सबै। यसको सही उत्तर हुन्छ अप्सन ए कृषि। नेपालको अर्थतन्त्रमा मेरुदण्डको रूपमा कसलाई हेर्ने गरिन्छ त कृषिलाई हेर्ने गरिन्छ, अथवा नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेर कसलाई भनिन्छ त कृषिलाई भन्ने गरिन्छ। यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ बिउको उमार शक्ति परीक्षण गर्दा कुन माध्यम प्रयोग गरिँदैन। तल दिएको केही माध्यमहरू छन् हैन बिउ उमार शक्ति परीक्षण गर्ने केही माध्यमहरू तल दिएको छ। यी माध्यमहरूबाट हैन कुन माध्यम प्रयोग गरिँदैन भनेर भनेको छ। बिउ उमार शक्ति परीक्षण गर्दा तल दिएको मध्ये कुन माध्यम प्रयोग गरिँदैन भनेर भनेको छ। अप्सनमा छ अप्सन ए पोलिस्टरको कपडामा बेरेर, अप्सन बी बालुवा प्रयोग गरेर, सी कोरा कपडा बेरेर र अप्सन डीमा रहेको छ कागजमा ल्याएर। यसको सही उत्तर हुन्छ अप्सन ए पोलिस्टरको कपडामा बेरेर। बिउको उमार शक्ति परीक्षण गर्दा कुन माध्यम प्रयोग गरिँदैन त पोलिस्टरको कपडामा बेरेर बिउ उमार शक्ति परीक्षण गर्ने माध्यम गरिँदैन भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 36 दिगो कृषि भन्नाले के बुझिन सकिन्छ। यहाँ अप्सनमा दिएको छ अप्सन ए उत्पादकत्व र उत्पादन वृद्धि, बी कृषि विकासमा निरन्तर सहयोग, सी स्थानीय कृषकले आत्मसात गरेको र निरन्तर चलिरहने, डीमा रहेको छ वर्षेनी नयाँ प्रविधिको प्रयोग। यसको सही उत्तर हुन्छ अप्सन सी स्थानीय कृषकले आत्मसात गरेको र निरन्तर चलिरहने भन्ने बुझिन्छ। के त दिगो कृषि भन्नाले के बुझिन्छ त स्थानीय कृषकले आत्मसात गरेको र निरन्तर चलिरहने भन्ने बुझिन्छ। यसै गरी 37 नम्बरमा रहेको छ धानमा आउने झार तलका मध्ये कुन सही छ। मतलब तल केही झारहरूको नाम दिएको छ, ती झारहरूमध्ये कुन चाहिँ धानबालीको झार हो भनेर भनिएको छ। अप्सनमा दिएको छ ए रगते झार। रगते झार भनेको गहुँ बालीको प्रमुख झार हो। यसलाई गहुँको मामा भनेर पनि चिनिने गरिन्छ। बेला बेलामा लोकसेवा आयोगमा प्रश्न सोधिरहेको हुन्छ गहुँको मामा भनेर कुन झारलाई चिनिन्छ भनेर सोधेको हुन्छ। कुन झारलाई चिनिन्छ त रगते झारलाई चिनिने गरिन्छ। यो चाहिँ गहुँको झार हो। बीमा रहेको छ ठाङ्ने झार, सीमा रहेको छ ठोक्रा झार र डीमा रहेको छ मोठे। यसको सही उत्तर हुन्छ अप्सन डी मोठे झार। प्रश्न नम्बर 38 UG99 इज UG99 भनेको गहुँको डिजिज हो हैन। त्यो डिजिज चाहिँ के कारणले गर्दा गहुँमा लाग्ने गर्दछ भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए फङ्गल डिजिज हो, अप्सन बी भाइरल डिजिज, अप्सन सी ब्याक्टेरियल डिजिज र अप्सन डीमा रहेको छ माइकोप्लाज्म। यसको सही उत्तर हुन्छ अप्सन ए फङ्गल डिजिज। UG99 भनेको कस्तो डिजिज हो त फङ्गल डिजिज हो, जुन चाहिँ कसमा लाग्ने गर्दछ त गहुँ बालीमा लाग्ने गर्दछ। प्रश्न नम्बर 39 प्लान्ट क्वारेन्टाइन बाली संरक्षणको कस्तो विधि हो। प्लान्ट क्वारेन्टाइन भनेको सबैलाई थाहा भएकै कुरा हो। प्लान्ट क्वारेन्टाइन बाली संरक्षणको कस्तो विधि हो भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए भौतिक, बी रासायनिक, सी जैविक र डीमा रहेको छ कानुनी। यसको सही उत्तर हुन्छ अप्सन डी कानुनी। प्लान्ट क्वारेन्टाइन बाली संरक्षणको कस्तो विधि हो त कानुनी विधि हो भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 40 नेपालमा विषादी पञ्जीकरण कसले गर्छ भनेर भनेको छ। जुन चाहिँ नेपालमा विषादीहरू पञ्जीकरण भइराखेको हुन्छ ती विषादीहरूलाई पञ्जीकरण गर्ने काम कसले गर्छ, कुन विभागले गर्ने गर्दछ भनेर भनेको छ। अप्सनमा छ ए नेपाल कृषि अनुसन्धान परिषद, बी कृषि विभाग, सी दुवै, डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी कृषि विभाग। नेपालमा विषादी पञ्जीकरण गर्ने काम कसले गर्दछ त कृषि विभागले गर्ने गर्दछ। प्रश्न नम्बर 41 बाली संरक्षण निदान सेवामा के गरिन्छ। जुन चाहिँ बाली संरक्षणको निदान सेवा छ ती सेवामा
के गरिन्छ भन्ने सोधिएको छ। अप्सनमा दिएको छ ए रोग किराको नमुना जाँच गरी व्यवस्थापन गर्ने, बी रोग किरा पहिचान, सी उपचार, डी सबै। यसको सही उत्तर हुन्छ अप्सन डी सबै। बाली संरक्षण निदान सेवामा के गरिन्छ त यी सबै कुराहरू गरिन्छ। के कुरा? रोग किराको नमुना जाँच गरी व्यवस्थापन, रोग किरा पहिचान र उपचार, यी तीनवटै कुरा गर्ने गरिन्छ। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 42 काँडेदार हिस्पा खपटेले कुन बालीलाई नोक्सान पुर्याउँछ? हामीलाई थाहा छ काँडेदार हिस्पा खपटे भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ त धानलाई बुझ्नुपर्ने हुन्छ। काँडेदार हिस्पा खपटे भन्यो भने धान बालीमा लाग्ने किरा हो भन्ने कुरा बुझिहाल्नु पर्ने हुन्छ। त्यही भएर यहाँ प्रश्न कसरी सोधिएको छ त काँडेदार हिस्पा खपटे कुन बालीलाई नोक्सान पुर्याउने किरा हो भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए धान, बी गहुँ, सी मकै र डीमा छ कोदो। यसको सही उत्तर हुन्छ अप्सन ए धान। काँडेदार हिस्पा खपटेले कुन बालीलाई नोक्सान पुर्याउँछ त धान बालीलाई नोक्सान पुर्याउने गर्दछ। अथवा यहाँनिर अर्को क्वेसन यसरी सोधिन सक्छ काँडेदार हिस्पा खपटे कुन बालीको प्रमुख किरा हो भनिदियो भने कुन बालीको त धान बालीको किरा हो भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 43 हेलिकोभर्पा कुन बालीमा लाग्ने किरा हो? हेलिकोभर्पा भनेको किराको नाम हो। त्यो किरा कुन बालीमा लाग्दछ भनेर भनेको छ। यहाँ तल बालीहरूको नाम दिएको छ। अप्सन एमा रहेको छ मसुरो, बी भटमास, सी मुङ र डीमा छ चना। यसको सही उत्तर हुन्छ अप्सन डी चना। हेलिकोभर्पा कुन बालीमा लाग्ने किरा हो त चना बालीमा लाग्ने किरा हो भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 44 तलका मध्ये कुन विधिमा धेरै बिरुवा अटाउन सकिन्छ? मतलब बगैँचा रेखाङ्कन गर्ने विधिहरूमध्ये तल केही रेखाङ्कन गर्ने विधिहरू दिएको छ। कुन तरिकाबाट बगैँचा रेखाङ्कन गर्दा हैन बढी बिरुवाहरू अटाउन सकिन्छ भनेर भनिएको छ प्रश्नमा। अप्सनमा दिएको छ अप्सन ए वर्गाकार, अप्सन बी आयताकार, अप्सन सी षटकोण र अप्सन डीमा छ कन्टुर। यसको सही उत्तर हुन्छ अप्सन सी षटकोण। षटकोण तरिकाबाट बगैँचाको रेखाङ्कन गर्दा हामीले के गर्न सकिन्छ त बढी बिरुवाहरूलाई अटाउन सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 45 अम्बा प्रसारण गर्ने प्रचलित तरिका कुन हो? तल केही तरिकाहरू दिएको छ प्रसारण गर्ने केही तरिकाहरू दिएको छ। यहाँ अप्सनमा एमा रहेको छ गुठी विधि, बी इनार्चिङ, सी बडिङ, डीमा रहेको छ कटिङ। यसको सही उत्तर हुन्छ अप्सन ए गुठी विधि। अम्बा प्रसारण गर्ने प्रचलित तरिका कुन हो त गुठी विधि तरिका हो। गुठी विधिबाट अम्बा प्रसारण गर्न सकिन्छ भनेर भनेको छ। प्रश्न नम्बर 46 वानस्पतिक विधिबाट बिरुवा प्रसारण गर्नुको मुख्य उद्देश्य के हो भनेर भनेको छ। वानस्पतिक भनेको हामीले एसेक्सुअल विधि भन्छ हैन। एसेक्सुअल मेथडबाट बिरुवा प्रसारण गर्नुको मुख्य उद्देश्य के हो भनेर भनेको छ। यहाँ अप्सनमा दिएको छ अप्सन ए रोग किरा अवरोधक जात निकाल्नु, बी मातृगुण सार्न, सी छिटो फल्ने बनाउन, डी होचो बनाउन। यसको सही उत्तर हुन्छ अप्सन बी मातृगुण सार्न। वानस्पतिक विधिबाट बिरुवा प्रसारण गर्नुको मुख्य उद्देश्य के हो त मातृगुण सार्न हो। प्रश्न नम्बर 47 तरकारी बिउ उत्पादनसँग बढी मेल खाने अर्को कृषि व्यवसाय कुन हो? अप्सनमा दिएको छ अप्सन ए ताजा तरकारी खेती, बी फलफुल खेती, सी मौरी पालन, डी पशुपालन। यसको सही उत्तर हुन्छ अप्सन सी मौरी पालन। तरकारी बिउ उत्पादनसँग बढी मेल खाने अर्को कृषि व्यवसाय कुन हो त मौरी पालन हो। किनभने तरकारीको बिउ उत्पादन गर्दाखेरि पोलिनेसन गर्नुपर्ने हुन्छ हैन। पोलिनेसन गर्दाखेरि हामी पोलिनेटरको आवश्यकता पर्छ। त्यही भएर तरकारी बिउ उत्पादन गर्दाखेरि के हुन्छ त मौरी पालन भनेको पोलिनेटर हो, मौरी भनेको पोलिनेटर हो, पोलिनेसन गर्नमा मद्दत गर्छ। त्यही भएर तरकारी बिउ उत्पादन सँगसँगै मौरी पालन चाहिँ एकदमै मेल खाने अर्को कृषि व्यवसाय हो भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 48 जैतुन कुन हावापानीमा हुन्छ? जैतुन बाली कस्तो हावापानीमा उत्पादन गर्न सकिन्छ अथवा हुन्छ भनेर भनेको छ। अप्सनमा दिएको छ अप्सन ए उष्ण, अप्सन बी उपोष्ण, अप्सन सी समशीतोष्ण, डी शीतोष्ण। यसको सही उत्तर हुन्छ अप्सन बी उपोष्ण। जैतुन कुन हावापानीमा हुन्छ त उपोष्ण हावापानीमा हुन्छ। प्रश्न नम्बर 49
विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो? जुन चाहिँ केरा बाली छ त्यो केरा बाली सबभन्दा बढी उत्पादन गर्ने देश कुन हो भनेर भनेको छ। अप्सनमा छ अप्सन ए भारत, अप्सन बी अस्ट्रेलिया, सी फ्रान्स, डी चीन। यसको सही उत्तर हुन्छ अप्सन ए भारत। विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो त? भारत हो। प्रश्न नम्बर 50 विक्रम सम्वत 2021 मा कृषक दिवस कहाँ मनाइएको थियो? अप्सनमा दिएको छ अप्सन ए लाहान, अप्सन बी इटहरी, अप्सन सी दमौली, अप्सन डी परवानीपुर। यसको सही उत्तर हुन्छ अप्सन डी परवानीपुरमा मनाइएको थियो। विक्रम सम्वत 2021 सालमा कृषक दिवस कहाँ मनाइएको थियो त? परवानीपुरमा मनाइएको थियो। साथीहरू आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।